आत्मसम्मानको बाटोमा स्वाभिमानको साथ रोकिए पनि पाइला मेरा रोकिँदैन यो यात्रा आज। दुई थोपा रगत रहेसम्म सत्यको दीप जल्नेछ। आज मेरो आवाज होला भोलि संसार बोल्नेछ। पैसाले किन्न सक्दैन आत्माको त्यो मान, करोडौँले ढाक्न सक्दैन सत्यको पहिचान। मेहनत मेरो, विचार मेरो, स्वाभिमान मेरो धन, झुक्नु भन्दा बरु लड्छु म, यही हो मेरो प्रण। यात्रा कोही कुरा मोड्दैछन्, तर समयले लेख्नेछ एक दिन कसको बाटो सत्य थियो। स्वाभिमानले जित्नेछ अन्ततः यो सपना सबैको थियो। मिडियाका ती कलमहरूलाई शिर झुकाएर नमन छ। मेरो आवाज संसारसम्म पुर्याउने सबैप्रति सम्मान छ। एक्लो यात्रा जस्तो देखिए पनि हजारौँ मुटु साथमा छन्। आज सानो ज्योति बलेको छ, भोलि लाखौँ हातमा छन्। हे आत्मसम्मान, हे स्वाभिमान, तिमी नै मेरो जीवनको पहिचान। हारको डर छैन, मृत्युको डर छैन, सत्यको यात्रामा मेरो पाइला थाक्दैन। जङ्गलमा बसौँ कि सडकमा, घरमा बसौँ कि दरबार, मान्छेको मूल्य त्यही हुन्छ जब बाँच्छ आफ्नै विचार। भोकै भए पनि झुक्दिन म, दुःखमा पनि हाँस्नेछु। शरीरमा दुई थोपा रगत रहेस् म यो यात्रा अघि बढाउने छु। यो जित मेरो मात्र होइन सबैको जित हुनेछ। आत्मसम्मान र स्वाभिमानको विश्वभर गीत हुनेछ। आज हामीले बोकेको मशाल भोलि संसारले बाल्नेछ। सत्यको यो यात्राले अन्ततः मानवताको मन जित्नेछ। आत्मसम्मान जिन्दाबाद, स्वाभिमान जिन्दाबाद, सत्यको बाटो जिन्दाबाद, मानवताको आवाज जिन्दाबाद। दुई थोपा रगत रहेसम्म यो यात्रा जारी रहनेछ।